हेलो एभ्रिवान स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा र आज हामी युनिट सिक्समा छौँ है र हिजो हामीले नेटवर्क र इन्टरनेटमा नेटवर्कको र इन्टरनेटको डिफिनेसन पढाएको थियौँ सँगसँगै हामीले नेटवर्कको टाइप्सहरू पनि पढेको थियौँ है जुन तपाईँहरूलाई था थाहा पाइसक्नु भएको छ र आज हामी त्योभन्दा अर्को टपिकहरू पढ्नेछौँ आजको हाम्रो मेन फोकस रहेको छ नेटवर्क टोपोलोजिज अर्थात् हाम्रो नेटवर्कहरूलाई चाहिँ हामीले मान्यौँ घरमा कनेक्ट गर्छौँ होइन सहरभरिमा कनेक्ट गर्छौँ सँगसँगै हामीले देशभरिको कम्प्युटरलाई कनेक्ट गर्छौँ तर त्यो कनेक्ट गर्नको लागि हामीले कुन कुन स्ट्रक्चर फलो गर्न सक्छौँ कुन कुन तरिकाले कनेक्ट गराउन सकिन्छ हो त्यो कनेक्ट गराउन तरिकाको लागि जुन स्ट्रक्चर हामीले युज गर्छौँ नि त्यसैलाई नै हामी नेटवर्क टोपोलोजी भन्छौँ र आजको हाम्रो मेजर फोकस रहेको छ कुन कुन टोपोलोजी युज गरेर कनेक्ट गराउन सकिन्छ कुनको फाइदा के हो कुनको बेफाइदा के हो कुन, कुन, कुन महँगो कुन सस्तो कुन फास्ट कुन स्लो ती सबैका बारेमा आज हामी जान्नेछौँ है भयो ल र अर्को तपाईँहरूले म सिलेबस देखाएर भन्न चाहन्छु ताकि तपाईँहरूलाई चाहिँ मनमा नि ढुक्क होस् कि हामी आफ्नो सिलेबसमै गइरहेछौँ ल अर्को हामी चाहिँ टोपोलोजिजमा छौँ है आजको हाम्रो हाम्रो कोर्समा सिलेबसमा तिनवटा मात्र छ बस रिङ र स्टार तपाईँहरूलाई अरू पनि ट्री हाइब्रिड फुलमेस हाफमेस टोपोलोजीहरू पढ्न मन लाग्छ भनेदेखि प्लिज कमेन्ट गर्नु होला हामी त्यसको पनि भिडियो बनाउनेछौँ तर हामी आज आफ्नो सिलेबस र कोर्समा मात्र फोकस गर्नेछौँ है ल सुरुमा हामी त नेटवर्क भनेको के हो त्यो बुझौँ अनि टोपोलोजी एज अ सिम्पल भाषामा नेटवर्क भनेको चाहिँ कम्प्युटरहरूको कनेक्टिभिटीलाई जनाइन्छ टोपोलोजी भनेको स्ट्रक्चर हो क्या अब हामी दुवैलाई कम्बाइन गरौँ न त हाम्रो के मिनिङ हुन आउँछ त हामीले कम्प्युटर नेटवर्कमा कनेक्टिभिटी गराउनको लागि कुन स्ट्रक्चरमा कम्प्युटरलाई एक आपसमा कनेक्ट गराएको छौँ त्यो लजिकल स्ट्रक्चरलाई हामी के भन्छौँ नेटवर्क टोपोलोजी भन्छन् है ठिक छ ल र हाम्रो स्ट्रक्चर फिजिकल तरिकाबाट हेरेर पनि बनाइन्छ सँगसँगै हाम्रो लजिकल तरिकाबाट पनि हेर्न बनाइन्छ क्या कुनै कुनै बेला हाम्रो के हुन्छ त ल कम्प्युटरहरू एक आपसमा यसरी कनेक्ट भएको छन् भनेर बनाइन्छ होइन एउटा यहाँ भयो एउटा यहाँ भयो एउटा यहाँ भयो यसरी कनेक्ट भएको छ भनेर बनाइन्छ तर कुनै कुनै बेला हाम्रो लजिकल्ली फरक पनि हुन्छ क्या कहिलेकाहीँ हाम्रो आँखाले त्यो नहेर्न पनि सक्छ जस्तो हाम्रो हटस्पोटका कुराहरू भयो होइन जस्तो हाम्रो ब्लुटुथका कुराहरू भयो ती सबै कुराहरूमा चाहिँ हाम्रो कुनै कुनै बेला एक्सेप्सनल केसहरू आउन सक्छन् है त्यो कुरा हामी पछि चर्चा गर्नेछौँ ल तर हामी चाहिँ यो बस स्टारिङका बारेमा थोरै बुझिहालौँ है र थोरै हामी टोपोलोजीको बारेमा अझ जानौँ कि टोपोलोजीले के हाम्रो स्ट्रक्चर मात्र जनाउँछ त होइन नि सँगसँगै हाम्रो कस्तो लेआउट भयो त होइन त्यो कनेक्टिभिटी गराउँदाखेरि हाम्रो कस्तो देखियो त कनेक्सनहरू त्यो कुराको पनि स्ट्रक्चर सँगसँगै हाम्रो यसले एरेन्जमेन्ट पनि देखाउन हामीलाई हेल्प गर्छ क्या जस्तो हाम्रो कम्प्युटरहरू कता राख्ने त होइन बस टपोलोजीमा कता राख्दाखेरि बेस्ट होला स्टार टपोलोजीमा बिचमा राख्ने कि छेउमा राख्ने कुन डिभाइसको प्लेसमेन्ट कहाँ हुने कसरी एरेन्ज गर्ने त्यो कुराहरू पनि सिकाउँछ क्या यस्तो होइन कि यो चाहिँ यहाँ कनेक्ट भएको छ त्यति मात्र होइन कि यहाँ कनेक्ट हुँदाखेरि र वहाँ कनेक्ट हुँदाखेरि एउटा हाम्रो इन्डमा र सेन्टरमा कनेक्ट हुँदाखेरि के इफेक्ट देखियो त त्यो कुराको स्टडी गर्नको लागि पनि हाम्रो टोपोलोजीहरू डिजाइन गरिएको छ ताकि हामीलाई स्टडी गर्न सजिलो होस् कि होइन कुनमा चाहिँ हाम्रो पर्फमेन्स राम्रो आइरहेको छ ठिक छ ल र यसको हाम्रो मेन काम भनेको चाहिँ स्ट्रक्चर देखाउँछ र एरेन्जमेन्ट देखाउँछ कि कसरी एरेन्ज गरिएको छ कुनको प्लेसमेन्ट कहाँ हो होइन कस्तो हाम्रो नेटवर्कमा इफेक्ट हुँदैछ त यहाँ प्लेस गर्दाखेरि ती सबै कुराहरूलाई चाहिँ हामी एज अ कम्बाइन नेटवर्क टोपोलोजी भन्छौँ र यसले एउटा हाम्रो ल्यान्डको मात्र होइन है ल्यान्डको कनेक्टिभिटीलाई मात्र होइन म्यानको वानको होइन प्यानको सबैको कनेक्टिभिटीको स्ट्रक्चर हाम्रो नेटवर्क टोपोलोजीमा पर चाहिँ पर्छ है यो कुरा नबिर्सिनु होला र एज अ मेजर हेर्दाखेरि हाम्रो नेटवर्कको टोपोलोजी थ्री टाइपको पाइएको छ र यो हाम्रो ल्यान्ड टोपोलोजी हो है हाम्रो वान र म्यान होइन कुन टोपोलोजी त ल्यान्ड अर्थात् लोकल एरिया नेटवर्कमा कुन कुन स्ट्रक्चरमा कनेक्ट गराउन सकिन्छ त्यसको बारेमा अहिले हामी पढ्दैछौँ है ठिक छ हुनसक्ला वान म्यान यही तरिका होला तर योभन्दा चाहिँ थोरै अलि एडभान्स हुन्छ त्यो कुराहरू अहिले जानिराख्नु पर्दैन जान्न मन लाग्यो तल कमेन्ट है ए ठिक छ बस टोपोलोजी भनेको के हो त सिम्पली लिनियर टोपोलोजी पनि भनिने गर्छ किन त बस टोपोलोजी हाम्रो सिधा लाइन जस्तो हुन्छ क्या अरू यसमा हाम्रो कम्प्युटरहरू ला लाइन जस्तो तरिकामा चाहिँ कनेक्ट गराइएको हुन्छ त्यसकारण बस टोपोलोजीलाई हामी लिनियर भान टोपोलोजी पनि भन्छौँ र यसमा हाम्रो सबै कम्प्युटरलाई एक आपसमा कनेक्ट गराउनको लागि के गरिएको हुन्छ त एउटा ब्याकबोन केबल राखिएको हुन्छ क्या जुन हाम्रो बिचमा गएको हुन्छ है र सबै कम्प्युटरहरू यही तारबाट के गरेको हुन्छ त कनेक्ट गराइएको हुन्छ क्या ठिक छ ल र डिपेन्डिङ अपन हाम्रो कम्प्युटर नेटवर्कको कार्ड होइन केबल त्यसमा डिपेन्ड भएर हामीले के गर्न सक्छौँ त हाम्रो नेटवर्कको चाहिँ स्पिडहरू म्यानेज गर्न सक्छौँ अर्थात् कसरी कनेक्ट गराउने त्यो कुराहरू चाहिँ हामीले डिसिजन गर्न चाहिँ सक्छौँ है जस्तै यहाँ आएर नै किन बस जस्तो भनियो त किन भन्दाखेरि बस पनि त लामो हुन्छ नि त्यसरी बस पनि लामो हुन्छ अब ट्रेन धेरै लामो हुन्छ भन्ने ट्रेन भन्ने होइन है यहाँनिर बस पनि लामो हुन्छ ट्रेन पनि लामो हुन्छ होइन तर हाम्रो यसलाई चाहिँ बस स्टपले चाहिँ किन भनियो त ठ्याक्क यसमा पनि हाम्रो एउटा लामो केबल हुन्छ त्यो लामो केबलमा सबै हाम्रो कम्प्युटरहरू कनेक्ट गराइएको हुन्छ होइन र यस्तो टाइपको स्ट्रक्चरले हामी बस टोपोलोजी भन्छ र यसमा हाम्रो यो छेउछेउमा चाहिँ टर्मिनेटर लगाइएको हुन्छ है र प्राय हाम्रो एक साइडतिर मात्र टर्मिनेटर हुन्छ दुवै साइडतिर चाहिँ हुँदैन है अब फरक आउँछ कि दुवै साइडमा टर्मिनेटर कस्तो केसमा हुन्छ र सिङ्गल साइडमा टर्मिनेटर हाम्रो कस्तो केसमा हुन्छ टर्मिनेटर भनेको हाम्रो यो बन्द गर्नको लागि हो क्या okay? जस्तो हाम्रो यहाँनिर डाटाहरू जान्छ होइन डाटाहरू जान्छ यदि टर्मिनेटर यहाँ राखिएन भनेदेखि हाम्रो यहाँबाट चाहिँ डाटाहरू बाहिर जान सक्छ क्या ठ्याक्कै पाइप जस्तो क्या पाइपमा पानी आउँछ होइन छेउमा बन्द गऱ्यो भने के हुन्छ निस्केर सबै बाहिर जान्छ क्या त्यस्तै हाम्रो डाटाहरू पनि बाहिर नजाओस् भनेर के गरिन्छ त यो छेउमा टर्मिनेटर लाइन्छ क्या अब आइएसपीबाट इन्टरनेट आएको छ भनेदेखि टर्मिनेटर लगाइँदैन किनकि हाम्रो त्यहाँबाट बाहिर जानु पऱ्यो र इन्टरनेटबाट हाम्रो रिक्वेस्ट गरेको डाटाहरू भित्र आउनु पऱ्यो अब हामीलाई इन्टरनेटमा जोड्नु छैन हाम्रो घरभित्र मात्र वा अफिसभित्रको मात्र कनेक्ट गर्नु छ भनेदेखि हामी दुवै साइडबाट चाहिँ बन्द गरिदिन्छौँ क्या होइन बन्द गरेपछि हामीसँग के हुने भयो त अब एउटा लिमिटेड हुने भयो कि यता पनि जानु मिलेन यता पनि जानु मिलेन डाटा हाम्रो यो भित्र मात्र ट्राभल हुने भयो यदि हाम्रो इन्टरनेटबाट ल्याएको छ भनेदेखि यहाँनिर हाम्रो खुल्ला चाहिँ हुन्छ है ठिक छ ल टर्मिनेटरको काम भनेको चाहिँ हाम्रो डाटाहरू चाहिँ इन्ड भएर ननिस्कियोस् डाटाहरू लस नहोस् हाम्रो यताबाट चाहिँ रिटर्नहरू आओस् त्यसको लागि राखिएको हुन्छ अब हाम्रो नेक्स्ट छ एडभान्टेज अफ बस टोपोलोजी होइन हाम्रो बस टोपोलोजीको फाइदाहरू के छन् त सबैभन्दा मेन फाइदा भनेको यसको यही हो इन्स्टल गर्न सेटअप गर्न कनेक्ट गर्न एकदमै सजिलो छ क्या सबैभन्दा सजिलो हाम्रो यो बस टोपोलोजी नै छ र सँगसँगै हामीले यो बस टपोलोजीलाई सानो नेटवर्कमा चाहिँ युज गर्न सक्छौँ ठुल्ठुलो कम्पनी होइन सानो सानो कम्पनीले पनि युज गर्न सक्छन् क्या र हामीलाई थाहा छ हरेक देशमा ठुलो कम्पनीभन्दा सानो कम्पनीहरू धेरै हुन्छन् क्या होइन त्यस कारण हाम्रो यो धेरै नै बेनिफिसियल हुने भयो र अर्को हाम्रो यो कम्पेरिजन गर्दा स्टार्ट अपोलोजीसँग केबलको लेन्थ छ नि जुन हाम्रो यो केबल स्टार्ट अपोलोजीभन्दा थोरै चाहिन्छ त्यो किन भन्ने कुरामा थोरै बेर पछि भन्छु अहिले यति बुझ्नु कि बस टोपोलोजीमा हामीले के गर्न सक्छौँ त केबलहरू चाहिँ बचत गर्न सक्छौँ है र नेक्स्ट चाहिँ हाम्रो डिसएडभान्टा डिसएडभान्टेज अफ बस टोपोलोजी होइन बस टोपोलोजी युज गर्दाखेरि हामीलाई के के बेफाइदा हुन्छ त त्यो कुरा हामी जानौँ सबैभन्दा मेन हामीलाई बेफाइदा हुने भनेको यदि हाम्रो काहीँ पनि प्रब्लम आयो केबलमा भनेदेखि हामीलाई एक त पत्ता लाउन पनि गाह्रो अर्को हाम्रो नेटवर्क पनि डाउन हुन्छ जस्तै यहाँ खराबी आओस् यहाँ खराबी आओस् यहाँ खराबी आओस् जुनसुकै ठाउँमा हाम्रो केबल बिग्रोस् हामीलाई पत्ता लाउन एकदम गाह्रो हुन्छ र हाम्रो नेटवर्क नै डिस्कनेक्ट हुन्छ होइन किनभनेदेखि यहाँ पनि हाम्रो केबलमा केही इस्यु आयो भनेदेखि यहाँबाट अगाडि सर्दैन यहाँबाट यता पनि जाँदैन त्यसै गरी यहाँ पनि आयो भनेदेखि हाम्रो यताबाट पनि यता आउन सक्दैन यताबाट पनि यता जान सक्दैन ठ्याक्कै पत्ता लगाउन एकदम गाह्रो के कहाँ गयो कहाँ गयो केबल होइन कहाँ बिग्रियो भनेर कहाँ प्रब्लम आएको छ पत्ता लगाउन एकदम गाह्रो हुन्छ र हाम्रो नेटवर्क नै डाउन भइदिन्छ र त्यति मात्र होइन हामीलाई कुनै एउटा मात्र डिभाइसलाई ट्रबल सुट गर्नु छ मानव एउटामा खराबी आएको छ यसलाई हामीले मेन्टेन गर्नु पऱ्यो भनेदेखि एकदम गाह्रो हुन्छ किन गाह्रो हुन्छ त यसमा भएको नेटवर्कको ट्रबल सुट गर्नको लागि हामीले यहाँनिर छेड गर्नुपर्ने हुन्छ र यहाँनिर हामीले केही कुराहरू इम्प्लिमेन्ट गर्यो भनेदेखि बाँकी सबै ने नेटवर्क डाउन भइदिन्छ क्या होइन हो यो चाहिँ एउटा बेफाइदा छ क्या काहीँ पनि प्रब्लम आयो कुनै एउटा ठाउँमा आयो भनेदेखि अर्को ठाउँमा इफेक्ट एकदमै नराम्ररी पुगिरहन्छ है र सँगसँगै हाम्रो यो ठुलो नेटवर्कको लागि चाहिँ एप्लिकेबल छैन किन त अहिले पो तिनवटा कम्प्युटर छ होला यहाँबाट पठाइरहेछ तिनवटाले है अरू चारवटाले अब जति कम्प्युटर थप्छौँ दसवटा पन्ध्रवटा के हुन्छ त सबै हाम्रो यहीँबाट जान्छ क्या जान अब यो केबललाई के हुन्छ त हाम्रो ट्राफिक थाम्न एकदमै गाह्रो हुन्छ क्या र हाम्रो कनेक्टिभिटी स्लो हुनसक्छ ठिक छ ल त्यही भनिएको छ लार्ज नेटवर्कको लागि चाहिँ गाह्रो छ चा। किन त जब जब हामीले डिभाइसहरू थप्दै जान्छौँ होइन टोपोलोजीमा नयाँ डिभाइसहरू एड गर्दै जान्छौँ हाम्रो नेटवर्क स्लो हुँदै जान्छ किन त अघि हाम्रो नेटवर्कमा जम्मा चारवटा डिभाइस थियो हाम्रो चारवटाले रिक्वेस्ट पठाइरहेको थियो अँ झन् धेरै डिभाइस हुन्छ झन् धेरै रिक्वेस्ट अब यहाँनिर हाम्रो नेटवर्कले नेटवर्कमा युज गरेको केबलले ब्यान्डविथ नै पुगाउन सक्दैन क्या सिम्पली यसलाई बाटो जस्तो मान्नु न सुरुमा बाटो थियो बाटोमा चारजनाको गाडी मात्र चलिरहेको थियो पछि पछि पन्ध्र बिसजनाको गाडी चल्यो जाम हुने स्लो हुने ठक्कर लाग्ने कुरा त भइहाल्छ नि त्यसै गरी हाम्रो नेटवर्कमा पनि नेटवर्कमा हाम्रो डाटाहरू कोलिजन हुने होइन हाम्रो डाटाहरू ठोकिने स्लो हुने कुराहरू चाहिँ सेम नै छ है त ल अर्को आउँछ नेक्स्ट भनेको हाम्रो स्टार टोपोलोजी हेर है अब हामी जानौँ न त स्टार टोपोलोजी भनेको के, के हो अ टोपोलोजी भनेको यहीँ हाम्रो यसले चाहिँ हाम्रो के जनाउँछ त स्ट्रक्चर के छ स्टार तारा जस्तो स्ट्रक्चर के यदि हामीले कम्प्युटरमा भएको कनेक्टिभिटी तारा जस्तो देखाउन सक्यो भनेदेखि त्यसैलाई हामी स्टार टोपोलोजी भन्छौँ र लगभग अहिले हाम्रो सबैभन्दा धेरै चलेको सबैभन्दा धेरै युज भएको टोपोलोजी कुन हो त स्टार टोपोलोजी नै हो है ठिक छ ल र यो सेटिङमा यो कन्फिगेसनमा हामी के गर्छौँ त जति पनि नोडहरू छन् है नोड भनेको इन डिभाइस कम्प्युटरहरू मोबाइलहरू अहिले मोबाइलको कुरा नगरौँ कम्प्युटर डेस्कटप ल्यापटप ती सबैलाई हामीले के गर्छौँ एउटा सेन्ट्रल डिभाइस के अर्थात् हाम्रो बिचको एउटा डिभाइससँग चाहिँ कनेक्ट गराउँछौँ र त्यो बिचमा डिभाइस हाम्रो एउटा मात्र होइन तिन चार टाइपको डिभाइस हुनसक्छ जस्तो हब हुनसक्छ स्विच हुनसक्छ ब्रिज हुनसक्छ रिपिटर हुनसक्छ ती सबै डिभाइसहरू युज गरेर के गर्न सक्छौँ बिचमा राखेर रा। यसरी वरिपरिबाट हामीले कम्प्युटरबाट कनेक्ट गर्न सक्छौँ कि हेर न ठ्याक्कै हाम्रो कम्प्युटरहरू बिचमा राखिएर कनेक्ट गराइएको छ यसो स्ट्रक्चर हेर्दाखेरि हाम्रो के भएको छ त तारा जस्तो देखिएको छ क्या भयो होइन ल यति भइसक्यो र थोरै हामीले यहाँनिर अझ एक्स्ट्रा कुरा के जान्न जरुरी छ त जुन हाम्रो यो बिचको डिभाइस छ नि त्यसले चाहिँ हाम्रो एज जा अ सर्भर जस्तो एक्ट गर्छ जति हाम्रो छेउको डिभाइस छन् हाम्रो यो कम्प्युटर भयो पिसी होला प्रिन्टर होला होइन अरू पनि धेरै कुरा छन् ती सबै हाम्रो चाहिँ एज अ क्लाइन्ट जस्तो चाहिँ बिहेभ गरिरहेको हुन्छन् ल अब हामी यसको पनि फाइदा र बेफाइदा हेरौँ यति बुझ्नु न स्टार टपोलोजीमा बिचमा हाम्रो एउटा डिभाइस हुन्छ त्यो हाम्रो हब हा, स्विच रिपिटर ब्रिज जेसुकै हुन पायो तर ती सबैले के गरिरहेको हुन्छन् त हाम्रो सबै नेटवर्कलाई सबै कम्प्युटरलाई एक आपसमा कनेक्ट गराइदिइरहेको हुन्छ र यसरी हेर्दाखेरि हाम्रो स्ट्रक्चर ठ्याक्कै तारा जस्तो हुन्छ क्या होइन ल अब हामी जानौँ एडभान्टेज के के हुन्छ सबैभन्दा मेन एडभान्टेज के हो त हाम्रो म्यानेजमेन्ट चाहिँ सेन्ट्रलाइज हुन्छ क्या बिचमा भएको डिभाइसले सबैलाई कन्ट्रोल गरिरहेको हुन्छ र यसको लागि हामीले त्यही हो हब लिन सक्छौँ स्विच ब्रिज रिपिटर अरू पनि धेरै डिभाइसहरू छन् ती सबै हामीले युज गर्न चाहिँ सक्छौँ अर्को हाम्रो फाइदा भनेको यसमा हामीले जुनसुकै डिभाइसहरू इजिली एड पनि गर्न सक्छौँ इजिली रिमुभ पनि गर्न सकिन्छ क्या यसमा जे कुरा थप्न पनि सकिन्छ नचा अब हामीलाई काम नलाग्ने कुराहरू हामीले निकाल्न पनि सक्छौँ क्या जस्तो मलाई यो कम्प्युटर डिस्कनेक्ट गर्नु छ म यहाँबाट केबल निकालिदिन्छु हो फेरि जोड्नु छ यहाँ केबल फेरि प्लग गरिदिन्छु क्या एकदम इजी हुन्छ केबल हाल्ने निकाल्ने हाल्ने निकाल्ने धेरै सजिलो छ र सँगसँगै यसको फाइदा हाम्रो इन केस अफ स्टार्टअपलोजी कम्पेरिजन गर्दाखेरि हाम्रो बसटअपोलोजी एउटा कम्प्युटरमा प्रब्लम आए अर्को कम्प्युटरलाई चाहिँ फरक पार्दैन अर्थात् बाँकी सबै हाम्रो इन्डिपेन्डेन्ट हुन्छ क्या जस्तै यो कम्प्युटरमा प्रब्लम आयो यहाँ केही पनि बिग्रिँदैन किन यिनीहरूको लागि कनेक्ट गर्नको लागि यो केबल यो केबल सबैको लागि छुट्टा छुट्टै केबल छ होइन अब यिनीकोहरूको हेर न बाटोमा यिनीहरूको बाटोमा केही असर पर्छ त पर्दैन नि यो बाटो त यहाँदेखि यहाँ जानुको लागि काहीँ पनि युज हुँदैन यहाँदेखि आउनुको लागि पनि युज हुँदैन यहाँदेखि यहाँ जानुको लागि पनि युज हुँदैन अर्थात् एउटामा प्रब्लम भए बाँकी सबैमा हाम्रो स्मुथली रन भइरहेको हुन्छ क्या किनकि सबै हाम्रो इन्डिपेन्डेन्ट हुन्छन् जहाँ प्रब्लम आएको छ त्यहाँ मात्र हाम्रो कनेक्ट हुँदैन हाम्रो कम्युनिकेसन हुन सक्दैन तर हाम्रो बाँकी सबै ठाउँमा चाहिँ कम्युनिकेसन चाहिँ हुनसक्छ है यो चाहिँ हाम्रो फाइदा हो र बेफाइदा के हो त धेरै तारहरू युज भएको हुन्छ बस टोपोलोजीसँग कम्पेयर गर्दाखेरि अघि हामीले पढेको थियौँ नि त बस टोपोलोजीमा हाम्रो तारहरू थोरै युज हुन्छ एउटै तारमा सबै कनेक्ट गरेको हुन्छौँ यसमा हाम्रो सबैलाई कनेक्ट गर्नको लागि छुट्टा छुट्टै केबल चाहिन्छ क्या त्यस कारण हामीले यसमा चाहिँ थाहा धेरै युज हुनसक्छ अरू पनि हामी बेफाइदाहरू जानौँ न यसमा भएको हाम्रो बेफाइदा भनेको हाम्रो चाहिँ अलिक महँगो पर्न सक्छ महँगो किन त कनेक्टिभिटी गराउनको लागि हामीलाई बिचमा डिभाइस चाहियो त्यो डिभाइस त हामीले किन्नु पर्यो होइन अब स्टार टपोलोजीमा त हामीले केबल मात्र किनेर भएन बस टपोलोजीमा मात्र हामीले केबल किनियो अनि कम्प्युटरलाई कनेक्ट गर्ने हो तर स्टार्टअपोलोजीमा हामीले केवल मात्र होइन सेन्ट्रल डिभाइस किन्नु पर्यो एक्स्ट्रा कस्ट लाग्यो क्या तारको र डिभाइसको कस्ट यसले गर्दा हाम्रो महँगो हुनसक्छ त्यति मात्र होइन है हाम्रो डिभाइसमा त पैसा हाल्छौँ तर यदि त्यो हाम्रो सेन्ट्रल डिभाइस जुन हाम्रो बिचको हब छ नि स्विच छ वा ब्रिज छ रिपिटर होस् डजन्ट म्याटर यदि किन्ने बेला हाम्रो स्विच नै सस्तो पऱ्यो वा हाम्रो स्विचको नै पर्फमेन्स राम्रो भएन भनेदेखि हाम्रो कम्प्युटरको स्पिड चाहिँ स्लो भइदिन्छ क्या कम्प्युटरको स्पिड भन्नाले हाम्रो कम्युनिकेसन गर्ने स्पिड डाटा सेन्ड गर्ने स्पिड चाहिँ स्लो भइदिन्छ किन त हरेक ठाउँमा हाम्रो डाटा पुर्याउनको लागि एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा के भइरहेछ त यो बिचको डिभाइसले एज अ मिडिएटर काम गरिरहेछ क्या मानव यो कम्प्युटर सबै पावरफुल हुन् एकदम महँगो महँगो हरेक डिभाइस चाहिँ पावरफुल छ तर हाम्रो यो सेन्ट्रलको डिभाइसमा हामीले पैसा हाल्ने बेला थोरै कन्जोसी गरेर सस्तो डिभाइस किनेमा के हुन्छ त हाम्रो होल नेटवर्कको पर्फमेन्स कम हुन्छ अर्थात् नेटवर्कको पर्फमेन्स कस्तो हुनुपर्छ नेटवर्कैमा डिपेन्ड हुने रहेछ त हाम्रो यो सेन्ट्रल डिभाइसमा हेर न एउटामा मात्र भर पर्ने रहेछ क्या र यदि गल्तीले त बिचको डिभाइस फेल भयो भनेदेखि हाम्रो टोटल नेटवर्क नै डिस्कनेक्ट हुन्छ अरू हाम्रो नेटवर्क डाउन हुन्छ हामीले कम्युनिकेसन गर्न सकिँदैन क्या जे छ यही डिभाइसमै छ क्या महँगो किने राम्रो तर महँगो किन्दा किन्दै पनि हाम्रो डिभाइस पर्फमेन्स दिन सकेन भनेदेखि के हुने भयो त सबै कुरा हाम्रो यसमै डिपेन्ड हुने भयो क्या हो र फाइदाको कुरा के भयो त हाम्रो यो कुनै पनि कम्प्युटरमा डिपेन्ड हुने भएन क्या एक ठाउँमा इस्यु भएको छ एक ठाउँमा प्रब्लम आएछ भनेदेखिहरूले अर्को कुनै ठाउँलाई चाहिँ इफेक्ट गर्दैन क्या इन्डिपेन्डेन्ट छन् सबैजना यो चाहिँ हाम्रो एउटा फाइदाको कुरो हो है अर्को आउँछ हाम्रो रिङ टोपोलोजी टोपोलोजी भनेको त हाम्रो एज अ स्ट्रक्चर हामीले बुझ्यौँ होइन अब छ नेक्स्ट हाम्रो रिङ रिङ भनेको औँठी रिङ भनेको जेनरली सर्कुलर पार्टलाई भनिन्छ अर्थात् हामीले के बुझ्यौँ त नामबाट यदि हामीले कम्प्युटरहरूलाई चाहिँ गोलो स्ट्रक्चर बनाएर एक आपसमा कनेक्ट गरेर डाटाहरू सेयर गर्न सक्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो के हुनेछ रिङ टोपोलोजी हुनेछ ठिक छ ल त्यही कुरा यहाँ भनिएको रहेछ है यो पढ्न सक्नुहुन्छ र यसमा हाम्रो के गरेको हुन्छ त जति पनि नेटवर्क डिभाइसहरू छन् नि त्यो सबैले हाम्रो सर्कलको पोइन्ट जस्तो मानिन्छ क्या जस्तै यहाँनिर हाम्रो चारवटा डिभाइस छ चा। यो हाम्रो के हो त एउटा सर्कल हो है होइन सर्कल त गोलो हुन्छ र जति पनि हाम्रो डिभाइस छन् त्यो सबैलाई सर्कलको पोइन्ट भनिन्छ अहिले चा। मात्र चारवटा छ है चा। चारवटा होइन हाम्रो दस बाह्र पन्ध्र सोह्र अठार बिसवटा हुन्छन् र सबै कुराहरू हाम्रो के गरिएको हुन्छ त डिभाइसहरू एक, एक आपसमा कनेक्ट गरिएको हुन्छ तर कस्तो स्ट्रक्चरमा त गोलो स्ट्रक्चरमा कनेक्ट गराइएको हुन्छ है र गोलो भएको कारणले स्ट्रक्चर हाम्रो यसलाई रिङ टोपोलोजी भनिएको हो र यसमा हाम्रो कम्युनिकेसन कसरी हुन्छ त यसमा चाहिँ हाम्रो हरेक डिभाइसमा एउटा टोकन पास भइरहेको हुन्छ क्या जुन कम्प्युटरसँग टोकन छ त्यही कम्प्युटरले के गर्न सक्छ हाम्रो डाटाहरू सेन्ड गर्न सक्छ ओ रिसिभ गर्न सक्छ क्या टोकन भनेको पालो म्यानेज गर्नको लागि अब पचासवटा कम्प्युटर छ पचासवटाले एकैचोटि पठाउन सक्दैन क्या यसमा के, के गरिन्छ हाम्रो टोकन युज गरिएको हुन्छ क्या जुन कम्प्युटरले टोकन पायो त्यो कम्प्युटरले अब नेटवर्कमा आफ्नो काम गर्न पायो है र टोकन हाम्रो अलवेज फरवार्ड डिरेक्सनमा मात्र सेन्ड भइरहेको हुन्छ क्या यो एउटा डिरेक्सनमा मात्र हुन्छ अर्को कुनै डिरेक्सनमा चाहिँ हुँदैन है जुन डिभाइससँग चाहिँ हाम्रो टोकन छ उसँग चाहिँ हक हुन्छ र यो कम्प्युटरहरू हाम्रो एक आपसमा कनेक्ट गराउनको लागि एफडी एफडिडिआई केबल युज भएको हुन्छ लेख्नु होला है एफडी एफडिडिआई फाइबर डिस्ट्रिब्युटेड डाटा इन्टरफेस युज भएको हुन्छ है ठिक छ ल अब हामी जानौँ एड्भान्टेजहरू रिङ टोपोलोजीको हामीलाई फाइदा के हुने भयो त सबैभन्दा बेस्ट फाइदा यही हो है फर्स्टको हाम्रो जति पनि डाटाहरू छन् नि त्यो सबै डाटाहरू हाम्रो एउटा डिरेक्सनमा फ्लो हुन्छ क्या जस कारण के हुने भयो त प्याकेट कोलिजनको हाम्रो टेन्सन कम हुने भयो क्या वा प्याकेट कोलिजन हुने चान्स एकदम कम हुने भयो कोलिजन भनेको ठोकिनु क्या जस्तो हाम्रो गाडीहरू ठोकिन्छ नि त्यस्तै नेटवर्कमा हाम्रो डाटाहरू ठोकिरहन्छन् अब यसमा ठोकिने चान्स किन कम हुन्छ त सबै कुराहरू हाम्रो एउटा डिरेक्सनमा मात्र फ्लो भइरहेको हुन्छ क्या अब उताबाट आए यताबाट आए पो ठोकिन्छ त हाम्रो सबै एउटा डिरेक्सनमा फ्लो भइरहेछ र एकचोटिमा हाम्रो एउटा कम्प्युटरले मात्र पठाइरहेछ क्या त्यस कारण के हुन्छ त कोलिजन हुने डाटाहरू ठोकेर लस हुने चान्स चाहिँ एकदमै कम हुन्छ यो हाम्रो रिङ टोपोलोजीमा चाहिँ सबैभन्दा बेस्ट मानिएको छ र त्यति मात्र होइन यसमा अर्को फाइदा छ हामीलाई नेटवर्क सर्भर चाहिँ चाहिँदैन क्या तर हाम्रो स्टार टपोलोजीमा त एक्स्ट्रा डिभाइस चाहिएको थियो हाम्रो रिङ टोपोलोजीमा के फाइदा हुने भयो त डाटाहरू सेयर गर्नको लागि फाइलहरू सेयर गर्नको लागि कुनै एउटा सर्भर बिचमा राखेर त्यस्तो गर्नु परेन हामीले यो डेस्कटप हुँदै के गर्न सक्छौँ त एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गरेर चाहिँ ट्रान्समिट गर्न सक्छौँ भयो ल र डाटा हाम्रो के गर्न सक्छ सकिन्छ त हामीले यसमा वर्क स्टेसन थ्रु वा हाम्रो यो डेस्कटप थ्रु हामीले एक कम्प्युटरदेखि अर्को कम्प्युटरमा पुर्याउन सक्छौँ है एक त फाइल सेयर गर्नको लागि हामीलाई बिचमा सर्भर पनि चाहिएन सँगसँगै हाम्रो कनेक्टिभिटी इस्टाब्लिस गर्नको लागि नेटवर्किङ डिभाइस पनि चाहिएन हाम्रो हब सब चाहिने <coughs> कुरो भएन ल ठिक छ चा? अर्को चाहिँ हाम्रो जति पनि हाम्रो वर्क स्टेसन छन् ती सबैको हाम्रो पर्फमेन्सलाई इफेक्ट नगरिकन नयाँ डिभाइसहरू एड गर्न सकिन्छ क्या जस्तै मैले यहाँदेखि यहाँ सेन्ड गरिरहेको छु यस्तो केसमा के छ त हाम्रो यतापट्टिको अहिले खाली छ नि त म के गर्न सक्छु त यहाँ बिचमा कम्प्युटर थप्न सक्छु होइन बिचमा कम्प्युटर एड गर्न सक्छु अरूको पर्फमेन्सलाई इफेक्ट नगरिकन यो चाहिँ हाम्रो फाइदाको कुरा छ है फेरि यहाँ थप्छु भनेर भन्न पाइँदैन है सबै केसमा लागु हुँदैन नि ल अब हामी थोरै डिसएडभान्टेजका बारेमा चर्चा गरौँ न वा हामीलाई चाहिँ अब के के बेफाइदा हुने भयो त हाम्रो यो रिङ टोपोलोजीको त्यो कुरा जानिहालमै सबैभन्दा मेन बेफाइदा थाहा छ तपाईँहरूलाई के हो जति पनि डाटाहरू छन् नि सर्भर नभएको कारणले कुनै बिचमा सेन्ट्रल डिभाइस नभएको कारणले सबै डाटाहरू हाम्रो वर्क स्टेसन भएर जानुपर्ने हुन्छ जुन कुरा चाहिँ हाम्रो कहिलेकाहीँ स्लो हुनसक्छ इन केस अफ स्टार्ट ओपोलोजी जस्तै यहाँ हेर न हाम्रो स्टार्ट ओपोलोजीमा के छ त जुनसुकै कम्प्युटरमा डाटा पठाउन हामी कतिचोटिमा पुग्न सक्छौँ एक दुई म्याक्सिमम् हामी दुईचोटिमा पुग्न सक्छौँ कि यहाँबाट नि एक दुई जुनसुकै ठाउँमा पठाउन तिमी स्टार्ट ओपोलोजीमा हामी के गर्न सक्छौँ दुईचोटिमै पुग्न सक्छौ हो र हामीले रिङ टेपोलोजीको फाइदामा पढाएको थियौँ कि यसमा हाम्रो डाटा फास्ट ट्रान्सफर हुनसक्छ किन फास्ट हुन्छ त एउटा हाम्रो रिजन छ कुनै बेला हाम्रो यो कम्प्युटर फर्स्टमा पठाउनु पर्ने हुन्छ यसमा हामी एकै स्टेपमा पुर्यायौँ यसरी पनि फास्ट भयो अर्को हाम्रो केस छ कि एकचोटिमा एउटा कम्प्युटरले मात्र पठाउँछ र हाम्रो जति पनि बाटोहरू छ पाथहरू छ मेडियाहरू छ पठाउनको लागि त्यो सबै हाम्रो के छन् त एकजनाले मात्र युज गर्ने भयो क्या कारण हाम्रो फास्ट हुन सक्ने भयो तर हाम्रो स्टार्टोप्लोजीमा के भएको छ त एकैचोटिमा एउटाले एक मात्र होइन एकभन्दा बडीले दुईजनाले तिनजनाले चारजना हजारजना सयजना सबैले एकैचोटि डाटाहरू ट्रान्समिट गरिरहेको या हुन्छन् है त्यस्तो केसमा यहाँ चाहिँ यहाँ स्लो हुनसक्छ तर हाम्रो यहाँ डिसएडभान्टेजको कुरा गर्दाखेरि है रिङ र बस रिङ र हाम्रो स्टार्टोपोलोजीको कस्तो केसमा चाहिँ हाम्रो रिङ टोपोलोजी सुरु हुनसक्छ त यदि हाम्रो डाटा सेन्ड गर्नुपर्ने ठाउँ चाहिँ धेरै टाढा छ भनेदेखि जस्तै हाम्रो यो अहिले पो दुईवटा तिनवटा मात्र छ मानव यहाँ एक दुई तिन चार पाँच यहाँनिर मानव ट्वेन्टी नम्बरको कम्प्युटरमा डाटा पठाउनु छ भने के हुन्छ त यसरी हाम्रो यो बिसवटा कम्प्युटर पार गरेर आउनु पऱ्यो क्या यस्तो केसमा त स्लो हुनसक्छ माने एकजनाले मात्र पठाउनु पर्ने छ त्यही पनि के भइरहेछ त बाटो एकदमै लामो पऱ्यो क्या धेरै टाइम लाग्न सक्छ यहाँदेखि यहाँ आउनको लागि तर स्टार्टअप स्टार्टअपलोजी भएको भए त कति स्टेपमा त दुई स्टेपमै पुग्थ्यो फर्स्ट स्टेपमा बिचमा सेकेन्ड स्टेपमा यहाँ होइन हो र हाम्रो स्टार्टअप स्टार्टअपलोजी कसरी हाम्रो स्लो हुनसक्छ त किनकि एकचोटिमा एकजनाले मात्र होइन क्या हाम्रो सय हजारौँ लाखौँजनाले चाहिँ एकैचोटिमा डाटाहरू सेन्ड गरिरहेको हुन्छ है त्यस्तो केसमा चाहिँ स्लो हुनसक्छ होइन तर हाम्रो ड्रब्याकको हिसाबले हेर्दाखेरि चाहिँ रिङ टोपोलोजीमा चाहिँ हाम्रो डाटा ट्रान्समिट गर्ने ठाउँ चाहिँ अलि टाढा भएको केसमा चाहिँ स्टार्ट भन्दा स्लो हुनसक्छ अर्को केसमा चाहिँ हाम्रो फास्ट नै हुन्छ है होइन ल र हाम्रो जति पनि नेटवर्क छ नि सबैले एउटा सानो कम्प्युटरले चाहिँ सानो वर्क स्टेसनले चाहिँ इम्प्याक्ट पार्न सक्छ क्या असर सक्छ किन असर सक्छ सिम्पली हामी बुझौँ है जस्तै मलाई के गर्नु थियो त यहाँदेखि यहाँ मलाई डाटा पठाउनु थियो होइन के गर्नुपर्ने हुन्छ त मैले डाटा यो कम्प्युटरदेखि यहाँसम्म पठाउनु पर्ने हुन्छ मानव गल्तीले वा झुक्किएर एक्सिडेन्टली हाम्रो यो कम्प्युटर अफ भयो अब के हुन्छ डाटा हाम्रोदेखि दे यहाँदेखि यहाँ नै पुग्दैन यहाँदेखि यहाँ नपुगिकन यहाँ पुग्छ त पुग्दैन नि हो यस्तो केसमा हाम्रो के हुनसक्छ त एउटा कम्प्युटरको सानो इस्युले गर्दाखेरि हाम्रो जम्मै नेटवर्क डाउन हुनसक्छ किन त अब यसले आफ्नो काम नसकाइकन टोकन अगाडि पास गर्दैन र टोकन यहाँनिर नआएसम्म के हुँदैन त हाम्रो अर्को कम्प्युटरले पाउँदैन मान यो कम्प्युटरले आफ्नो काम गरेन टोकन अगाडि पास गर्यो यो कम्प्युटर अफ छ कि यो कम्प्युटरले टोकन लिन्छ त लिँदैन नि यसले नलिएपछि टोकन हाम्रो अगाडि पास हुन्छ त हुँदैन नि यसले पो अगाडि पास गर्ने हो त पास गर्ने मान्छे नै सुत्या छ अफ भइसकेको छ हाम्रो कम्प्युटर भनेपछि हाम्रो नेटवर्क नै ने? पुरै डाउन भएर बस्न सक्छ क्या हो कतिले सोचिरहला कि यहाँ त टोकन भएको भए चल्थ्यो नि ल कति बेर चल्थ्यो त कुनै न कुनै बेला हाम्रो टोकन यहाँबाट पास हुँदा हुँदै क्या आउँछ त यो कम्प्युटरमा त आउँछ यहाँ कम्प्युटरमा आएपछि के हुन्छ त हाम्रो पुरै नेटवर्क डाउन हुन्छ कुनै न कुनै केसमा त्यो कम्प्युटरसम्म पुग्छ क्या त्यो कुरा चाहिँ हामीले सोच्नु पऱ्यो क्या यस्तो होइन सयवटा छ होइन धेरै टाइम लाग्छ त्यहाँ पुग्नको लागि जतिसुकै टाइम लागोस् त्यहाँ पुग्ने बित्तिकै नेटवर्क डाउन हो क्या हाम्रो हेर है अब हामी थोरै जानौँ कि रिङ टोपोलोजीको हाम्रो बेफाइदा केमा छ त लास्ट बेफाइदा हुन त हामीले भन्यौँ एज अ फाइदा हाम्रो के भइरहेछ त रिङ टोपोलोजीमा हाम्रो सेन्ट्रल डिभाइस हामीले किन्नु परिरहेछ होइन कनेक्टिभिटी गराउनको लागि हामीले के गरिरहेछौँ त फाइबर युज गरेर एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा कनेक्ट गरेर सेयर गरिरहेछौँ तर एज अ एकदम कोरमा गएर हेर्दाखेरि के हुन्छ त हाम्रो जुन हाम्रो फाइबरको हार्डवेयर छ नि त्यो हाम्रो नर्मल हार्डवेयरभन्दा चाहिँ महँगो पर्न जान्छ क्या ठिक छ फाइबरको हार्डवेयरको हाम्रो कम्पेरिजन गर्दाखेरि स्विच र हबभन्दा महँगो पर्न जान्छ क्या हो बिचको डिभाइस चाहिँ भनेर हामीले फाइदा भन्यौँ तर पछि हेर्दाखेरि त हाम्रो यो स्विच र हबभन्दा त फाइबरकै हार्डवेयर महँगो पनि रहेछ क्या हो यो चाहिँ हाम्रो बेफाइदा हो है ठिक छ नबुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ है आज हामीले पढेको कुराहरू चाहिँ म थोरै रिभाइज गरिदिन्छु ताकि तपाईँहरूलाई सजिलो होस् आज हामीले मेनली कम्प्युटरहरू हाम्रो नेटवर्कमा हुँदाखेरि अर्थात् हाम्रो नेटवर्कमा कनेक्ट भएका कम्प्युटरहरू कुन स्ट्रक्चरमा कनेक्ट हुन सक्छन् त्यो कुराहरू पढ्यौँ र एरेन्जमेन्ट कसरी राख्ने त त्यो कुरा पनि जान्यौँ जस्तो सिधा बसवाला राख्ने कि स्टारवाला राख्ने कि एफडिडिडिआई राख्ने होइन त्यो सबै कुरा हाम्रो अनुसार फरक हुन्छ क्या ठिक छ ल र सबैभन्दा बढी हाम्रो बेस्ट मानिएको टोपोलोजी भनेको स्टार टोपोलोजी हो र सबैभन्दा बढी हाम्रो यो स्टार टोपोलोजी नै युज भएको पाइएको छ है ल र हामीले के के कुरा पढ्यौँ त आज नेटवर्क टोपोलोजी भनेको के हो जसमा हामीले कम्प्युटरहरू कनेक्ट भएको स्ट्रक्चरको बारेमा भन्यौँ अर्को थियो हाम्रो बस टोपोलोजी जसमा हामीले के भन्यौँ त सबै कम्प्युटरहरू हाम्रो लिनियर फर्ममा कनेक्ट हुन्छन् अर्थात् एउटा ता लामो तार्गको हुन्छ त्यसमा सबै कम्प्युटरहरू हाम्रो कनेक्ट भएको हुन्छ अर्को आयो हाम्रो स्टार्टअपलोजी जसमा के कुराको चर्चा गऱ्यौँ त जति पनि कम्प्युटर थियो त्यो कम्प्युटरले एक आपसमा कनेक्ट हुँदाखेरि कस्तो स्ट्रक्चर देखियो त तारा जस्तो क्या एउटा स्टार जस्तो देखियो होइन अर्को आयो हाम्रो रिङ टपलोजी रिङ टोपलोजीमा स्ट्रक्चर के थियो त हाम्रो कम्प्युटरहरू कनेक्ट हुँदाखेरि चाहिँ सर्कुलर देखियो के वा हाम्रो गोलो देखियो होइन र तिनटैको हामीलाई फाइदा र बेफाइदा हेऱ्यौँ अब तपाईँहरू कमेन्ट गर्नु होला कि तपाईँहरूलाई कुन स्ट्रक्चर चाहिँ बेस्ट लाग्यो है आजको लागि यति भन्दै म मा बिदा माग्न चाहन्छु र जाँदा जाँदै हामीलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु र सपोर्ट गर्नको लागि एउटा सानो काम गरिदिनु होला तपाईँहरूले आफूले जानेको कुराहरू न्यू जेनेरेसनलाई सिकाइदिनु होला है हामीलाई थ्याङ्क यू भन्नु पर्दैन न्यु जेनेरेसनलाई सिकाइदिनु होला त्यति भएछ हाम्रो लागि इनअफ है हस्तो धन्यवाद